हेलो एन्ड व्हाट्सअप गाइज, अहिले चाहिँ हामी पोखरा माउन्टेन बाइकबाट राइड जान लाछौँ। यता चाहिँ हाम्रो दाइहरूको साइकल छ, सिजे र मोटो ब्लग। यता हाम्रो काले दाई, यता हाम्रो साइकलहरू लोड हुन्छ। हेलो सुमन दाई, वेलकम टु माई ब्लग। ओ भाइ ल, हाम्रो भाइले लाइक कमेन्ट सब्सक्राइब सबै हालिदिनु पर्छ है भन्ने। सुमन पनि आफ्नो छ होइन, मेरो पनि छ। आफ्नो युट्युब च्यानल थाहा छैन हाम्रो। अझै दाई प्लेयर अफ द इयर हो क्या हो? हजुरको भन्नु त के छ? मेरो सुजेरो मोटो होइन, यो सब्सक्राइब मि अन सुजेरो मोटो। इन्स्टा, टिकटक, फेसबुक सबमा त्यही छ है। अनि म स्टिकर उता मेरो साइकलमा स्टिकर तासिरहा ल जाम। अब हामी यता चढ्न पर्ने हुन्छ, म नि आउँछु के, म पनि आउन पर्ने हुन्छ होइन। अब आइसकेँ म पनि हल्का हल्की मात्र कस्तो लगाइरहेछ दाइ? हाम्रो सुजेरो लगाइरहेछ साइकल, टच होला समाउने साइकल चाहिँ एकदम मजा लगाइरहेको छ। बिहान पनि हानेर आएको थियो बाटो, यहाँ नयाँ हेलमेट लगाएको, कस्तो अलि अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो लाग्छ। र अब हामी जानु पर्ने हुन्छ होइन। बाई बाई पिएम टिभी, आफूतिर देखाएको आफूले विचारै नगर्ने। अनि हेलो गाइज, वेलकम ब्याक टु मेरो के अरे आलोक भाइको च्यानल है। अनि त्यही हो, आफू आफू देख्नुपर्छ, आफूले आफूले फिल गर्नुपर्छ, त्यसरी नै हुन्छ गाडी। यो चाहिँ हाम्रो बेबिजहरू सबै हाम्रो ल। ऊ हाम्रो अर्को राइडर साइकल कहाँ हाल्ने? बल्ल आउनु भयो, साइकल कहाँ हाल्ने अब? ल अहिले अब यसो गाडी चलेपछि, यसो गाडी चलेपछि चाहिँ भेट्दै गरौँला होइन। अहिले चाहिँ यति नै हल्का हामी समाप्त गर्छौँ। ओके छ नि त, साइकल क्या मजाले बसिरहेको छ है। ओके नि दाई, दाई कस्तो लागिरहेको छ हजुरलाई? सिधेर गाडी भनेर आएको, नत्र यो दाइ चलाउनु पर्छ भन्ने चाहिँ आउँदै आउँदैन। म चाहिँ मेरो टायर फेरि पन्चर भएको धन्न गाडीमा, नत्र म नि साइकल चलाएर जानु पर्थ्यो। हाम्रो दर्शकहरू भित्र बस्नु भयो, सुमन सर यो वाट्सअप रमाइलो भइरहेको छ नि होइन। कसको हेलमेट खस्यो, कसको पानीको बोतल खस्यो, लेग साइडको झिलिमिली टल्केको, खैरेहरू हेर्नलाई पल्केको। हाम्रो मामाहरू पनि, यो चाहिँ हाम्रो पोखराको चलफलवाला मामाहरू है, भयो नि त यी यार हो कि। मेरो साइकल पन्चर भएको पक्नै म देखाउँछु होइन। ए पन्चर रे स्निक बाइड होइन, सर मैले त्यो यी आएर हो कि, यो खाल्टो छ नि, यो होइन उता उता उयो बाइक राखेको नि, त्यहाँ खाल्टो छ कि, सिधै छिरेको ट्याक्सीमा। अँ त्यसो भए ट्याक्सीमा आइदिइहाल्ने नि, फेरि ढिलो हुन्छ राइड होइन, के गर्ने? अनि फेरि गाडी उयो के गरे, एक्सट्रिम राइडरहरू हो क्या गाडी। हामी चाहिँ टुक्रुक्क बस्यौँ है, बस्ने ठाउँ पनि होइन। गाडीभित्र केही सुनेर हजुर पाएर ए ढुलो त परे यार, कपालले जमिसक्यो। हामी यहाँ यस्तो बिजक पारामा, हामी यस्तो बैरागी पारामा यहाँ बसिरहौँ धुलोमा। हेलो ए हिलो, अब हिलो सुरु भयो, ढुलो सकियो हिलो सुरु भयो। अब यस्तरी यस्तरी राइड जान पाउने, यता दिन दिन जान हुन्थ्यो तर के गर्ने होइन, तर गाह्रो पर्छ हामीलाई। यहाँ गाडी रोकेर बिजो गरेछ, के गर्न खोज्या खोज्या चाहिँ के गर्न खोज्या चाहिँ के त्यो भाइहरूले गर्न खोज्या चाहिँ के भाइ गाडी रोकेर गर्न खोजेको चाहिँ के? यस्तो हिँड्नु छ गाडी रोकेर ल ल जाम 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 गाडी रोकेर गर्न खोजेको चाहिँ के? ओहो वाट्सअप ब्याक क्यामेराबाट भिडियो गर्न परिरहेको छ, फ्रन्ट क्यामेरा फुटेर होइन।
हाम्रो दाइले साइकल झार्नु भयो।
ya istupa ko tolak sampai ke kami. Sampai saya kelihatan miru. Miru jualan malu na. Eksin dok nu. Eh sampai rider turun sa. Tapi ke nama bunu. Oke. Downhill. Eh miru pani. Ini soi poster gue. Ali mau milar. Apa mau pani hana pare unsa? Bisa ya gue. Dai, kau selai. Apa bilang dah? Kalau mau boleh biar pantai baik. Aja, udah, riks lene kan ayo, oke? Amro downhill rider, suruh bayi saja. Yo cycle lene, na tire kosto anandre pas, amro tire da bounce unja. Ane ke artil lene ke oru ke seizer tire cycle pani ke bounce unja ke. Aja, ami uncle sanga, eta mati ayam, ami cycle calon apa rena, ami dheri khushi sam, oke, okay, uncle? Istupa, kami ada kelsum restaurant, hamro engineer shop, with full suspension. Tahu tahu vlog. Mana vlog? Hamro itmat dai, hello dai. Hello bhai. Say something to my channel lagi. Amiyo, istu pakai lu pandrai, bae full. Ya itu siri-siri sama masih ekdom bawal. Itu semua lodi alili. Kosta sih. Ramai loh, enak. Oh, malan ramai lah. First time mas ekcity. Tiga ekcity lodi. Mere cycle tuh thodi nih, mere lodi bani. Cycle atmi sama ter lodi gak. Dai, kosta sih. Ih, istu mera alat. Cycle kah alat nih, dah misa. Aile pasi betum lah. Lah Anil dah, Anil dah. Mere snake bite ada ponat lah sekarang. Lah Binasar, Binasar. Cie Binasar bondi apa? Tapi ini anun jadi mau emat oh. La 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 la. Aja dai. Mere udah clip garne, mau tadi yo boring jasa. Ini tuh soalnya nanti oke tuh. Hai, aja nih. Ini dia erga sih. Pang pang ini dia erga karam. YouTube lah video saya nih dia.
Woi, boring coba ini. Woi, kote kote kote. Kay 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 lah, itu. Siapa? Chain line chain. Ya chain line ya chain. Ye ye chain line ini. Mau jangan coba. Yes, of that, yes. Hey, come on, you can. Le boy, hey, without jari gana. Android, bani, bawal hitchi ke mau kya? Yes.